स्वागत छ साथीहरू। आज हामी एकदम मिठो सेवैको खीर बनाउने रेसिपी सिक्नेछौँ। यसलाई चाहिँ शिर खुरमा पनि भनिन्छ। यो चाहिँ मुस्लिमहरूको एकदम फेभरेट डिस हो र ईदमा नभई नहुने डिस पनि हो। यो चाहिँ फ्लेभरमा एकदम रिच र क्रिमी हुन्छ। हामीहरूले यसलाई घरमा खाजाका रूपमा पनि प्रयोग गर्न सक्छौँ भने तीजमा, दसैँमा वा कुनै पनि पर्वमा पनि पकाएर खान सक्छौँ। अब यसलाई बनाउनतिर जाउँ। मैले यहाँ सेवैको खीर बनाउनको लागि ड्राई इन्ग्रेडियन्ट्सहरू लिएको छु। यो हो बदाम, यो हो काजु, मैले यति लिएको छु। यो छोकडा हो, मैले यति लिएको छु। र यहाँ मैले किसमिस लिएको छु। हेर्नुहोस् त, यति लिएको छु। यहाँ चाहिँ मैले अलैँची लिएको छु। मैले यति पिस लिएको छु। यो चाहिँ कन्डेन्स्ड मिल्क हो। तपाईँले आफूलाई जति चाहिन्छ त्यति लिनुहोला मात्रा अनुसार। मेरो चाहिँ खीर अलिक धेरै छ। यो हो पेस्ता। मैले चाहिँ यो सबै इन्ग्रेडियन्ट्सलाई चाहिँ 2 घन्टा भिजाएर राखेको हो पानीमा। तपाईँले पनि त्यसै गर्नुहोला वा ओभरनाइट पनि भिजाएर राख्न सकिन्छ। यहाँ मैले सेवै लिएको छु। यो चाहिँ पहिल्यै रोस्टेड सेवै हो, बजारबाट किनेर ल्याएको। अब म यसलाई फ्राई गर्छु। मैले यहाँ प्यान बसालिसकेँ। अब म यसमा घिउ हाल्छु र फ्राई गर्छु। एकैछिन सेवैलाई चाहिँ अझै राम्रो कलर आउँछ, त्यसैले तपाईँले आफूलाई चाहिने अनुसार घिउ हाल्नु होला। मैले अब फ्राई गर्छु यसलाई एकछिन। यसको कलर चाहिँ अलिक रातो रातो खैरो खैरो हुने गरी। पहिल्यै यो रोस्टेड हो, त्यसैले म यसलाई धेरै बेर रोस्ट गर्दिनँ किनकि कालो हुन्छ यो। यसको कलर अलिक राम्रो आओस् भनेर मैले एकछिनसम्म चाहिँ यसलाई रोस्ट गर्छु। यसलाई तपाईँले मिडियम फ्लेममा रोस्ट गर्नुहोला, धेरै पनि रोस्ट गर्नु पर्दैन। यो एकैछिन रोस्ट गरेपछि यसले कलर दिन थाल्छ। हेर्नुहोस् त, अब मैले यतिको कलर आउने गरी यसलाई फ्राई गरिसकेँ। अब चाहिँ म ड्राई फ्रुट्सलाई भुट्छु। मैले यहाँ घिउ राखिसकेँ। अब म यसमा अघि हामीले लिएको ड्राई फ्रुट्सहरूलाई लिन्छु। मैले यहाँ काजु, बदाम, पेस्ता, किसमिस सबैलाई राख्छु र एकछिन यसलाई पनि फ्राई गर्छु घिउमा। खैरो खैरो हुने गरी फ्राई गर्छु म। यसले हल्का रङ देखाउन थाल्छ। ड्राई फ्रुट्सले चाहिँ एकदमै टेस्टी बनाउँछ खीरलाई। त्यसैले हामीले जति सक्यो त्यति धेरै ड्राई फ्रुट्सहरू युज गर्न सक्छौँ। तपाईँले यसलाई ओभरनाइट वा 2-3 घन्टा पानीमा भिजाएर युज गर्न सक्नुहुन्छ। मैले चाहिँ 2 घन्टा युज गरेको हो भिजाएर। सो अब म यसलाई फ्राई गर्छु र यसको हल्का हल्का खैरो कलर ननिक्लेसम्म फ्राई गर्छु। मैले यतिकोसम्म फ्राई गरिसकेँ। अब म यसलाई निकाल्छु फ्लेम बन्द गरेर। तपाईँले पनि यसै गर्नुहोला। अब हामीहरू खीर बनाउन सुरु गर्छौँ। मैले यहाँ कुकरमा दुध हालेको छु। तपाईँले आफूलाई जति चाहिन्छ त्यति दुध प्रयोग गर्नुहोला। मैले चाहिँ यति दुध हालिसकेँ। मेरो चाहिँ खीर अलिक धेरैजनालाई बनाएको हुनाले मैले चाहिँ 4 लिटर दुध लिएको छु। तपाईँले आफूलाई चाहिने मात्रा अनुसार लिनुहोला। र दुधलाई चाहिँ अब मैले उमालिसकेँ। यो दुध राम्ररी उम्लिसकेपछि हामीले चाहिँ खीर पकाउन हुन्छ। त्यसैले अब मैले यसलाई चलाउँछु हल्का। र यसमा चाहिँ म पहिला अलैँची राखेँ। तपाईँले पनि दुधमा अलैँची राख्नुहोला सुरुमा। र यसलाई दुधलाई एकछिन चलाउँदै पकाउनु होला तपाईँले। मैले यहाँ सेवै राखिसकेँ। अब म यसमा ड्राई फ्रुट्सहरू राख्छु। अघि हामीले भुटेर राखेको सबै ड्राई फ्रुट्स हाल्नु होला तपाईँले पनि। अब ड्राई इन्ग्रेडियन्ट्स हालिसकेपछि हामी यसलाई एकछिन चलाउँदै पकाउँछौँ। तपाईँले 2-3 मिनट यसलाई चलाउँदै यसरी पकाउनु होला। यो मजाले चलाउँदै पकाउनु पर्छ। हेर्नुहोस् त, हाम्रो कति मजाले उम्लिसकेको छ। र मैले यसमा कन्डेन्स्ड मिल्क राखेँ। तपाईँले पनि आफूलाई जति चाहिन्छ त्यति कन्डेन्स्ड मिल्क राख्नुहोला। मैले चाहिँ 1 कचौरो लिएको छु।
हेर्नुहोस् त मैले एकछिन 2-3 मिनट यसलाई अझै पकाएँ र कन्डेन्स्ड मिल्क पनि मजाले घुलिसक्यो र हाम्रो शिर खुरमा नेपालीमा हामीहरू सेवैको खिर भन्छौँ रेडी पनि भइसक्यो। यो हेर्दा मिठो पनि छ र खाँदा एकदम टेस्टी हुन्छ। हेर्नुहोस् त मैले सर्भ गरेको छु। यो कति टेस्टी र यमी देखिएको छ। यो चाहिँ एकदमै टेस्टी क्रिमी स्मुथ हुन्छ। साथीहरू कन्डेन्स्ड मिल्क आफैमा एकदम गुलियो हुने भएकाले मैले चाहिँ कन्डेन्स्ड मिल्क मात्र प्रयोग गरेको छु र चिनी प्रयोग गरेको छैन। तपाईले यसलाई कुनै पनि अकेजनमा बनाएर खान सक्नुहुन्छ। हाम्रो रेसिपी मन परेमा हामीलाई सब्स्क्राइब गर्नुहोला।